उद्यम र रोजगार का साथ में मिडिल ईस्ट मैनपावर प्राली कुपंडोल ललितपुर कोसी इंटरनेशनल सर्विसेज प्राली विशालनगर काठमांडू एसओएस मैनपावर सर्विस प्राली धापासी काठमांडू गौतम इंटरनेशनल मैनपावर सर्विसेज प्राली शांतिनगर काठमांडू ऑक्सफोर्ड इंटरनेशनल प्राली जावलाखेल ललितपुर एम कोन ओवरसीज प्राली महाराजगंज गणेश बस्ती काठमांडू ओशो रिक्रूटिंग एजेंसी प्राली पुरानो बानेश्वर काठमांडू अल भिजन इंटरनेशनल प्राली स्वयंभू रिंग रोड काठमांडू नमस्कार उद्यम र रोजगारमा स्वागत छ म सुमन नेपाल देशको समग्र अर्थतन्त्र उद्यम र रोजगारसँग सरोकार राख्ने कार्यक्रम उद्यम र रोजगारले आर्थिक विकासका लागि आवश्यक सम्पूर्ण पक्षलाई आफ्नो विश्लेषणको विषय बनाउँछ उद्यम श्रम वैदेशिक रोजगार पूँजी शिक्षा एवं संगठन सबै पक्षको आवाज हो कार्यक्रम उद्यम र रोजगार अन्तर्राष्ट्रिय श्रम बजारप्रति नेपालीहरूको मोह र विश्वास नयाँ होइन वैधभन्दा अवैध रूपमा विदेश जानेहरूको संख्या बढ्दै जानु यसकै कारण हो राज्यका निकायहरूको संवेदनहीनता असक्षमता र त्यसमा व्याप्त भ्रष्टाचारका कारण पनि अवैध रूपमा विदेशिनीको संख्या बढेको हो अर्कोतिर निजी दलालका सञ्जालहरूको सक्रियता सरकारी अधिकारीहरूसँग उनीहरूको साठगाँठका कारण समानान्तर च्यानलहरू फस्टाइरहेका छन् र डलर कमाउने सपना बोकेका सयौँ युवाहरू ठगिने क्रम बढ्दो छ आधा करोडभन्दा बढी युवा पलायन त्यसमध्ये अनेकौँको शोषण एकातिर अर्कोतिर वर्षेनी 5 लाखभन्दा बढी युवा पलायनको लर्कोले उनीहरूले नेपालमा आफ्नो भविष्य नदेखेको दुःखद र तितो सन्देश दिएको छ खास गरी महिलामा हुने यौन हिंसा तथा विविध प्रकारका शोषण कैयन युवाहरूले शारीरिक सबलता गुमाएको या अचेत अवस्थामा मुगलानमा रहनु परेको र दैनिक सरदर 3 शवहरू बाकसमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा फर्कने गरेको दुःखद यथार्थबाट कैयन परिवार त्रस्त छन् सरकारका लागि सामान्य श्रमिकहरू र उनीहरूको परिवारको यो नियतिले के अर्थ राख्छ भन्न सकिन्न तर मुलुकको स्वाभिमानका लागि यो ठुलो धक्का हो के नेपालले अहिले मानव निर्यात गरिरहेकै हो त व्यक्तिको निर्यात भन्दा पनि मान्छेको निर्यात भन्दा पनि सेवाको निर्यात हो त्यसलाई के भन्छन् भने यसलाई शाब्दिक अर्थमा त रिक्रुटमेन्ट नै हो तर यसलाई सेवाको निर्यातको रूपमा जहाँ कुनै वस्तु वा सेवा कै महँगो हुन्छ कै सस्तो हुन्छ त्यस कारणले हामीसँग भएको जो क्षमता छ त्यो हामीले अन्त प्रदर्शन गर्ने हो त्यस कारणले यो कम्पिटेटिभ कस्ट थ्योरीले तुलनात्मक लाभले ग्लोबलाइजेसनको कारण भयो डब्लुटिओमा संसार पुग्दैछ त्यस कारणले हिजो सेन्ट्रलाइज इकोनोमी भएका चाइना जस्ता देशहरू पनि आज के भन्छन्ले ओपन इकोनोमिक पोलिसी एडप्ट गरेका छन् जसले गर्दाखेरि जहाँ अवसर हुन्छ त्यहाँ मानिस पुग्छ जहाँ अवसर हुन्छ वस्तु त्यहाँ पुग्छ राम्रो कामको प्रलोभनमा पर्यटन भिसाबाट खाडी मुलुक गएका श्रमिकहरू बेपत्ता समेत हुने गरेका छन् मानव अधिकारवादीका अनुसार वैदेशिक रोजगारका लागि भारतको बाटो प्रयोग गर्ने गिरोहले पर्यटन भिसा प्रयोग गरेर मानव तस्करी गरिरहेका छन् प्राय पर्यटन भिसा महिलालाई विदेश पुर्याउनका लागि प्रयोग भइरहेको छ यसरी विदेश गएका महिलाहरूको अवस्थाबारे सरकारसँग यकिन जानकारी छैन मानव बेचबिखनमा कर्मचारीको समेत संलग्नता देखिएपछि अख्तियारले वैदेशिक रोजगार विभाग र अध्यागमन विभागबाट कर्मचारीलाई नियन्त्रणमा लिई छानबिन गरेको थियो ती कर्मचारीमाथि लाभका लागि नक्कली रोजगारी करारका आधारमा श्रम स्वीकृति दिएको र अध्यागमनको साठगाँठमा विदेश पठाउने गरेको पाइएको थियो नक्कली रोजगार करारका आधारमा श्रम स्वीकृति दिने र अवैध बाटो गरी नेपालीलाई विदेश पुर्याइने कारण महिला तथा पुरुष कामदारले अनेकन मानसिक तथा शारीरिक शोषण भोग्नु परेको छ कतिपयले त शोषण सहन नसकेर आत्महत्या समेत गर्ने गरेको पाइएको छ मानव बेचबिखनमा महिलाको मात्र कुरा आए पनि पुरुषको बेचबिखन वा तस्करीको अवस्था पनि निकै भयावह छ ढाँटेर परिबन्धमा पारेर नक्कली कागजातमा विदेश पठाउने र त्यहाँ अस्वीकार्य श्रम गर्न बाध्य पार्ने सबै प्रकारको काम मानव बेचबिखनको परिभाषाभित्र समेटिएको छ वैदेशिक रोजगार र आप्रवासनको आवरणभित्र फस्टाएको मानव बेचबिखन तस्करी ठगी र अपराधलाई कारबाहीको दायरामा ल्याउन ढिलाइ भइसकेको छ
मानव बेचबिखनलाई निराकरण गर्न कमजोर सरकारी संयन्त्र र नीति नियमलाई मजबुत बनाएर पीडितलाई छिटो छरितो न्याय र पीडकलाई कारवाहीको भागीदार बनाउनु अनिवार्य देखिएको छ। अध्ययनका नाममा होस् या कुनै बहाना बनाएर गैरकानुनी रूपमा नेपालीलाई विदेश पठाइरहेकाहरूलाई राज्यले कानुनी दायरामा ल्याउनुपर्ने या कारवाही गर्नुपर्ने वैदेशिक रोजगार व्यवसायीहरू बताउँछन्। वैदेशिक रोजगारको सवालमा वैदेशिक रोजगार विभागबाट इजाजत लिएर मन्त्रालयबाट इजाजत लिएर चाहिँ रेगुलेटिङ एजेन्सीलाई अधिकार दिएको स्थितिमा जस्तै अब त्यसको क्राइटेरिया प्रक्रिया पुऱ्याएर तपाईँको धरोटी राखेर रा, अनेक प्रावधान पुऱ्याएर मात्रै मलाई बाहिर पठाउने प्रावधान गरिएको छ भने कन्सल्टेन्सी त एउटा चाहिँ काउन्सिलिङ गरे बापतको सर्टेन चाहिँ चार्ज लिएर उसले त एउटा काउन्सिलिङ गर्ने हो, खासै पठाउने अधिकार त होइन। त्यसले गर्दाखेरि सर्टेन एउटा केही नियम ल्याएर उहाँहरूलाई चाहिँ एउटा दायरामा राखेर यो भन्दा यसरी गर्न नभने अन्यथा वैदेशिक रोजगार ऐन अनुसार चाहिँ कारवाही गरेको खण्डमा यो चाहिँ निर्मूल हुन्छ। विमानस्थलको अध्यागमनको डेस्कका कर्मचारीहरू अधिकांश समय मोबाइलमै व्यस्त देखिन्छन्। भिजिट भिसामा कामदार पठाउनेहरूसँग कुरा मिलाउन अध्यागमनमा भएको सीताराई लुट प्रकरणपछि मोबाइल वार्ता भिजिट भिसामा जाने कामदारलाई सबै प्रक्रिया मिलाएर जहाज चढाउनका लागि हुन्छ भन्ने प्रष्टै छ। अवैध रूपमा विदेशिएका यति नेपाली कहाँ छन् भन्नेबारे राज्य पुरै बेखबर छ। भिजिट भिसामा गएकाहरू जहाँ भए पनि अवैध छन्। भिजिट भिसामा दुबई, कतार लगायतका देशमा जाने धेरै पुरुष कामदारहरूलाई त्यहाँबाट युद्धग्रस्त अफगानिस्तान, इराक, लिबिया र अफ्रिकी मुलुकहरूमा पुर्याउने गरिन्छ। गरिबी र बेरोजगारीले पिल्सिएका धेरै नेपालीलाई मानव तस्करहरूले युद्धग्रस्त वा अन्य क्षेत्रमा बन्धुवा मजदुर वा यौनदासी हुन बाध्य पारिरहेका छन्। के राज्यले व्यवसायीहरूलाई या अरू कुनै अमूर्त क्षेत्रलाई आरोप लगाएर उम्कन मिल्छ? वैदेशिक रोजगार ऐन 2064 के व्यवस्था गरेका छन्? लाइसेन्स प्राप्त संस्थाहरू वैदेशिक रोजगार ऐनको दफा 10 के गरेका छन्? बिना इजाजत लाइसेन्स प्रयोग गर्ने व्यक्तिहरूलाई मात्रै मानव तस्करको रूपमा हेर्नुपर्छ भन्ने लाग्छ। मानव तस्कर हो भने नेपाल सरकारले नै आफूले कोरिया पठाउने कामलाई बन्द गर्नुपर्छ। नेपाल सरकारको कोरिया पठाउनेमा मन्त्रीज्यू नै त्यसको एउटा मेन पावरको अध्यक्ष हो भन्ने लाग्छ। अहिले जुन संख्यामा नेपालीहरू रोजगारीका लागि विदेश गइरहेका छन् र उनीहरूको नेपालको अर्थतन्त्रमा देन छ, त्यसको अनुपातमा राज्यका तर्फबाट केही पनि व्यवस्थापनको कार्य भएको छैन। पछिल्लो पटक नेपालबाट मानव तस्करीकै रूपमा नेपाली युवा युवतीलाई बेरोजगारीको फाइदा उठाई विभिन्न गिरोहले अवैध ढङ्गबाट विदेश पुर्याउने गरेको हालैका घटना, नक्कली विवाह गरी कोरिया चीन लैजाने म्यारिज ब्युरो होस् या नक्कली कागजातका आधारमा कोरिया लाने भन्दै युवाहरूलाई ठगेको गिरोह, यी केही प्रकरणले मानव तस्करी बढेको देखाएको छ। नेपालमा राजनीतिक सङ्क्रमण जति लम्बिँदै जाँदैछ, नेपालीले भरपर्दो शान्ति सुरक्षा भई मुलुकमै अवसरको महसुस जति बेलासम्म गर्ने छैनन्, यस्ता गिरोहहरू थप सक्रिय हुनेछन् र नेपाली युवा ठगिने क्रम पनि बढ्नेछ। यसलाई राज्यको जिम्मेवार निकायले रोक्न जरुरी छ। दोषीलाई कारवाही गर्न सक्नुपर्छ। वैदेशिक रोजगार व्यवसायीलाई मात्र आरोप लगाई जिम्मेवार निकाय उम्कन मिल्दैन। दोषी व्यवसायी वा जो कोही होस् उम्कन दिनु हुँदैन। त्यसका नाममा निर्दोषलाई कारवाहीको भागी बनाउन पनि हुँदैन। उद्यम र रोजगारमा पालो भएको छ व्यावसायिक विश्रामको। आगो ताप्नु मुडाको कुरा सुन्नु बुढाको। 25 वर्षदेखि वैदेशिक रोजगारीमा सेवा गर्दै आएको मिडल इस्ट म्यान पावर कतार, साउदी अरेबिया, दुबई लगायतका सम्पूर्ण खाडी राष्ट्रहरूमा सुरक्षित वैदेशिक रोजगारका लागि मिडल इस्ट म्यान पावर प्राली कुपन्डोल ललितपुर, फोन 5531220 5529960। तपाईँ कथा भन्नुहोस्, हामी लेखिदिन्छौँ। विदेशमा चर्चित घोस्ट राइटिङ अब नेपालमा पनि लेख्ने भावना भए पुग्छ, कलम हामी जोड्छौँ। सम्पर्क होस्ट राइटिङ नेपाल प्राली, फोन नम्बर 41-7149-9510-047-61। फ्री भिसा, फ्री टिकट, फ्री खाना सहित महिला कामदारहरूलाई जोर्डन मुलुकको एक गार्मेन्ट कम्पनीबाट सिलाइ कामको रोजगारीका लागि माग भइआएकाले सम्पर्क राख्नुहोला। कामदारको पद गार्मेन्ट हेल्पर, माग सङ्ख्या 100 जना, मासिक तलब 25,000, अन्तर्वार्ता धमाधम भइरहेको छ। सम्पर्क एससिसी म्यान पावर कम्पनी प्राली, कमल पोखरी, काठमाडौँ, फोन नम्बर 01-444-5148, मोबाइल नम्बर 98-510-57-352।
बेस्ट सेलर कृति युद्ध का डोबहरू पछि पुण्यप्रसाद प्रसाईको एक अर्को प्रेरक कृति यस आई क्यान एउटा मानिसले आँट्यो भने यो संसारमा गर्न नसक्ने केही पनि छैन, जे पनि सम्भव छ। हर वक्त भन्नुस् हो म गर्न सक्छु, यस आई क्यान। एक पटक अवश्य पढौं पुण्यप्रसाद प्रसाईको एक अर्को प्रेरक कृति यस आई क्यान। वार्षिक 50,000 युवालाई स्वदेशमै स्वरोजगार बनाउने भन्दै 2065 सालमा तत्कालीन अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले महत्वाकांक्षी योजना युवा स्वरोजगार कोष नामक कार्यक्रम ल्याएका थिए। विपन्न र बेरोजगार युवा लक्षित कार्यक्रमलाई स्थापनासँगै राजनीतिक रूप दिन खोजियो र विवादित पनि बन्यो। कोषले सुरुमा विभिन्न वाणिज्य तथा विकास बैङ्क र फाइनेन्स कम्पनी मार्फत बेरोजगार युवाहरूलाई बिना धितो ऋण लगानी गर्ने नीति लियो, तर सो नीति प्रभावकारी हुन नसकेपछि कोषले देशैभरिका सहकारी संस्था मार्फत गरिएको लगानी प्रभावकारी भएको बताएको छ। वाणिज्य तथा विकास बैङ्क र फाइनेन्स कम्पनी मार्फत बेरोजगार युवालाई लगानी गर्ने योजना सफल हुन नसकेपछि मुलुकभरका सहकारी संस्था मार्फत बेरोजगार युवालाई प्रति व्यक्ति बिना धितो 2,00,000 ऋण दिने नीति कोषले अगाडि बढायो। त्यसका लागि कोषले पहिलो चरणमा देशभरिका हजारौँ सहकारी मध्येबाट करिब 600 सहकारी छनौट गर्यो र ऋण दिन सुरु गर्यो। सुरु सुरुमा कोषको काम प्रभावकारी नभएको गुनासो त धेरै नै बाहिर आएको थियो, तर युवा तथा साना व्यवसायी स्वरोजगार कोषका उपाध्यक्ष प्राध्यापक डाक्टर पुण्य प्रसाद रेग्मी सहकारी मार्फत बेरोजगार युवामा गरिएको लगानी प्रभावकारी भएको दावी गर्छन्। पहिलो चरणमा लगानी गरिएका सहकारी संस्था मध्येबाट उत्कृष्ट कारोबार गर्ने 8 जिल्लाका 24 सहकारीलाई पुनः छनौट गरी लगानी गरिएको रेग्मीले बताए। राम्रोसँग लगानी गरेर राम्रोसँग असुली गरिरहेका सङ्घ संस्थाहरू, ब्याङ्क, वित्तीय संस्था र सहकारी संस्थाहरूलाई पहिला सम्झौता भएको रकमको 150%सम्म चाहिँ थप रकम सम्झौता गर्ने भन्ने निर्णय भएअनुसार अहिले हामी त्यसैमा चाहिँ विभिन्न जिल्लाबाट प्राप्त भएका प्रस्तावहरूको हाम्रो छनौट कमिटीले, मूल्याङ्कन कमिटीले मूल्याङ्कन गरेर सिफारिस गरेअनुसार थप लगानीको चाहिँ नि सम्झौताको प्रक्रिया सुरु भएको छ। दोस्रो चरणमा लगानी गरिएका सहकारी संस्थाहरू मार्फत 13 करोडभन्दा बढी रकम बेरोजगार युवामा लगानी हुने कोषको दावी छ। वार्षिक 50,000 युवालाई स्वरोजगार बनाउने भनिए पनि स्थापना भएको 6 वर्षमा कोषले कतिलाई स्वरोजगार बनायो भन्ने तथ्याङ्क छैन। त्यसका कारण पनि कोषको काम सुस्त छ भन्न असजिलो मानिरहनु पर्दैन। कोषले 2065 सालमा प्रति व्यक्ति बढीमा 2,00,000 लगानी गर्ने नीति लिएकोमा बेरोजगार युवा र सहकारी संस्थाहरूले सो रकम अपुग भएको भन्दै थप रकमको माग गरेका छन्। सहकारीको मागलाई कोषले सुनवाई गरी बढीमा 5,00,000 रकम उपलब्ध गराउने भएको छ। प्रति व्यक्ति बढीमा 2,00,000 बेरोजगार युवालाई चाहिँ नि पुँजी दिएर उहाँलाई उद्यमी बनाउने, व्यवसायी बनाउने, स्वरोजगार बनाउने कार्यक्रम चाहिँ अहिले चालु छ। तर अहिले हामीले चाहिँ नि भर्खरै सञ्चालक समितिको बैठकले पनि 2,00,000 हामीले चाहिँ बढीमा 5,00,000 चाहिँ नि निर्णय गरेर अब यो नियममा उल्लेख भएको हुनाले नियम संशोधन गर्ने, नियमावली संशोधन गर्ने अधिकार मन्त्री परिषदलाई मात्रै भएको हुनाले अहिले हामी मन्त्रालय मार्फत चाहिँ मन्त्री परिषदमा पठाउने तयारी भइरहेछ। त्यस कारणले सञ्चालक समितिले निर्णय गरिसकेका छ। र अर्को कुरा के छ भने अब यो अवधि छोटो भयो भन्ने कुरा जुन छ, हामीले उहाँहरूलाई 42 महिनाको अवधि दिएका छौँ। पहिला हामीले चाहिँ नि सम्झौता चाहिँ 42 महिनाको गर्ने, त्यसपछि पहिलो, दोस्रो, तेस्रो किस्ता चाहिँ त्यो भित्रै उहाँहरूले चाहिँ नि लगानी गर्नुपर्ने थियो। अहिले हामीले संशोधन गरेर किस्ता लिएको समयदेखि 42 महिना भनेपछि पहिलो किस्ता लिएको पनि 42 महिना, दोस्रो किस्ता लिएको मितिदेखि पनि 42 महिना, तेस्रो किस्ता लिएको मितिदेखि पनि 42 महिना उहाँले चाहिँ प्रयोग गर्न पाउनुहुन्छ। सहकारीले पहिले लगेकै रकमको हिसाब किताब प्रष्ट नहुँदै रकम थप गर्नुले पनि कोषको पारदर्शितामा प्रश्न उठेको छ। दोस्रो चरणको ऋण सम्झौता गर्न आएका सहकारी संस्था सञ्चालकहरूको भनाइले पनि यो कुराको पुष्टि गर्छ। उनीहरूले कोषले अनुगमन नगरेको र जिल्ला जिल्लामा रहेका स्वयंसेवकहरूले समेत सहयोग नगरेको सहकारी सञ्चालकहरूको भनाइ छ। सहकारी व्यवस्थापन कर्जा भन्ने चाहिँ 9 महिनामा फिर्ता हुनुपर्छ भन्ने थियो नि, त्यो चाहिँ हाम्रो 2 वर्षमा लाग अहिलेसम्म पाएको छैन कि कसो कमजोरी भन्दाखेरि हाम्रो त्यहाँ स्वयंसेवकको कमजोरी, यहाँ आएर हिजो मात्रै थाहा भयो कि, अनि त्यसको अनुगमन कसले गर्ने होइन। त्यस कारणले सबै ठाउँमा चाहिँ सहकारीले त आफ्नो सदस्यहरूमा चाहिँ अनुगमन गरेका छ, एकदम उसलाई आफ्नो जिम्मेवारी छ, पुरा गर्छ, तर यहाँ कोषबाट पनि अझ कडाइका साथमा चाहिँ अनुगमन हुनुपर्छ। कोषका उपाध्यक्ष रेग्मी पनि युवा स्वरोजगार कोषको केन्द्रीकृत संरचना र जिल्ला जिल्लामा रहेका स्वयंसेवकलाई यथोचित पारिश्रमिक दिन नसक्दा अनुगमन प्रभावकारी नभएको स्वीकार्छन्।
स्वरोजगारका लागि लगेको ऋण असुली गर्न पनि कोष असफल हुँदै गएको आरोप छ। ऋण असुल गर्न र समयमा ऋण नतिर्नेलाई कारवाही गर्न भन्दै कोषले जिल्ला जिल्लामा संयन्त्र बनाएको कोषको भनाइ छ। अनुगमन कस्तो छ भने जिल्ला संयोजन तथा अनुगमन समिति छ र त्यसमा अहिले हामीले चाहिँ नि पहिला त्यसको संयोजक चाहिँ उद्योग वाणिज्य संघको अध्यक्ष हुनुहुन्थ्यो, अहिले उहाँ सहसंयोजकको रूपमा हामीले व्यवस्था गरेका छौँ र जिल्ला प्रशासन प्रमुख नै जिल्ला संयोजन तथा अनुगमन समितिको चाहिँ संयोजकको व्यवस्था अहिले कार्तिक 24 गतेको सञ्चालन समितिले निर्णय गरेका छ। त्यस कारणले अब चाहिँ अनुगमन चाहिँ कडा हुन्छ र हाम्रो चाहिँ नि केन्द्रबाट पनि हाम्रो अनुगमन शाखाबाट अनुगमन भइरहेको छ, जिल्ला संयोजन तथा अनुगमन समिति पनि अहिले सक्रिय भइरहेको छ र त्यसमा अलिकति थप चाहिँ नि बजेटको पनि व्यवस्था गर्ने कुरा भएको छ। नेपालको बेरोजगारी समस्या समाधान गर्न तथा नेपाललाई समृद्धितिर लानको लागि उत्पादनशील क्षेत्रमा लगानी बढाउन युवा स्वरोजगार जस्ता कार्यक्रमलाई राज्यले प्राथमिकताका साथ अगाडि बढाउनुपर्छ। राजनीतिक दलहरू लगायत अन्य क्षेत्रले पनि कोषका सकारात्मक काममा सहयोग पुर्याउनु पर्दछ, तर त्यसका लागि कोष जस्ता संस्थाका पदाधिकारी जिम्मेवार नभई व्यक्तिगत र दलगत स्वार्थमा लाग्दा सरकारका यस्ता कार्यक्रम प्रभावहीन बन्ने गरेका छन्। युवा तथा साना व्यवसायी स्वरोजगार कोषको काम कारवाही सुस्त भइरहेको आम चासोका बीच युवा स्वरोजगार कोषका गतिविधिलाई कसरी थप प्रभावकारी बनाउन सकिएला, यसै सन्दर्भमा कोषमा दोस्रो चरणको ऋण लगानी सम्झौता गर्न आएका केही सहकारी संस्था सञ्चालकहरूको धारणा आजको हामीलाई भन्नु छ। घट्दो ब्याज दरमा यो 12% लगेर छौँ नि, त्योभन्दा नि केही 1-2% अलिकति घटी भएपछि अझै राम्रो हुन्थ्यो कि होइन। उहाँहरूलाई अब जस्तै अब पहिलो किस्ता लग्नुभयो उहाँहरूले अब लग्ने बित्तिकै जस्तै अब कसैलाई अब तरकारी खेती गर्यो, माछा पालन गर्यो, अब त्यो माछा पालन गर्दा तरकारी खेती गर्नु त लगाउने बित्तिकै उब्जनी भएर त्यो संस्थालाई उसले किस्ता तिर्न त आउँदैन, त्यसको लागि अलिकति केही समय अलिकति बढाइदिए हुन्थ्यो। यो कार्यक्रम चाहिँ एकदम राम्रो छ र यसलाई चाहिँ देश र जनताका लागि, खास गरेर गरिब जनताका लागि, कृषिमा आधुनिकीकरण गर्नका लागि चाहिँ यो युवा स्वरोजगारले यो कार्यक्रमलाई निरन्तर गर्नुपर्छ भन्ने मलाई लाग्दछ। यो ऋणको भोलमलाई चाहिँ नि व्यवसाय हेरी, अवस्था हेरी, यो सहकारीहरूले सहकारीहरूलाई चाहिँ कम्तीमा 5-15 लाखसम्म एउटा ऋणीलाई दिने खालको व्यवस्था बनाइयो भने र अलिकति ब्याज दर अहिले विभिन्न विकास बैङ्कहरूले पनि ब्याज दर घटाउँदै आएका छन्, यो ब्याज दरलाई पनि केही घटाइयो भने अरू युवाहरूलाई चाहिँ रोजगारी सृजना गर्न सकिन्छ। जुन यो भोल्युम छ यो भोल्युम असाध्यै न्यून भयो, यसलाई बढाउन पर्छ, उद्देश्य राम्रो छ र यसलाई अलिकति जिल्लामा रहेका कम्तीमा पनि 12-15 सहकारी संस्था मार्फत हामीले कम्तीमा पनि 2-3 करोड गर्न सक्यौँ भनेपछि एउटा गाविसको एउटा दुईवटा युवाले त पाउन सक्ला। यो भनेको अहिलेको स्थिति हेर्दाखेरि एकदम कनिका छरै जस्तो छ। यो अहिलेको युवाहरूको जोस जाँगर जति विदेशी मुलुकहरूमा खोजिरहनु भएको छ, त्यो उहाँको जोस जाँगर र उहाँको अहिलेको तपाईँको तागतलाई नेपाली भूमिमै उहाँले खर्च गर्न पाउनुभयो भने अझ नेपालमा आयात हुने विदेशी दुध लगायतका मासु तपाईँको विभिन्न प्रकारका सरसामानहरू त्यो पैसाहरू विदेश जाने पैसाहरू स्वदेशमै रहन्थे। तपाईँकै ढिला आशासँग कुरा मिलाउनु परेन, आशालाई एउटा राम्रो मेन पावरबाट विदेश पठाइदिऊ, विदेश जानलाई त त्यसको कर्ममा पनि हुनु पर्यो नि त। कर्ममा हुनु पर्दैन, विदेश जान त पहिला कर्म मेन पावर जानु पर्छ। त्यो कर्म भन्ने मेन पावर कहाँ छ? ओ त्यहाँ हेर्नुस् त। काठमाडौँ 44-24-152। तपाईसँग सीप र क्षमता छ तर पनि बेरोजगार हुनुहुन्छ, सीप नभएकै कारण तपाईँको कमाइ न्यून छ, नातिनुस् तपाईँको सीप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलब सहित भरपर्दो र विश्वासिलो ढङ्गबाट रोजगारीको ग्यारेन्टी दिनेछौँ। प्याराडाइज इन्टरनेसनल प्राली, बकुन्डोल, ललितपुर। फोन नम्बर 5534042 5522063।
भविष्य को सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला। ओ भाई कता? हैन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरु हुँदा हुँदै व्यक्तिको भरम पैसा दिनुभयो, तपाई मात्र हैन ऊ उहाँहरु पनि ठगिनु भएको छ। बा हामी ठग्यो, बा हामी बर्बाद भयो, बा घर जग्गा धितो राखेर झिकेको पैसा सबै दैथ्यो, बेलामा बुद्धि पुगेन, अब के गर्ने हो। त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यान पावर कम्पनी नै रोज्नुहोला, जसले तपाईँको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ। प्रुडेन्सियल ओभरसिज प्राली, तीन कुने सुविधा नगर, काठमाडौँ। फोन 448005। उत्पादनशील क्षेत्रमा लगानी बढाई, नेपालको आयातलाई विस्थापन गरी निर्यात बढाइने सरकारी निकायको दावी छ। स्वदेशी लगानी प्रवर्धन गरी विदेशी लगानी भित्र्याउने पनि बताउँछ सरकार, तर उद्योगीहरू सरकारको रवैया उद्योग मैत्री नभएको बताउँछन्। नयाँ उद्योग कल कारखाना खुल्ने कुरा त टाढाको कुरा, सञ्चालनमा रहेका उद्योग समेत बन्द गर्ने सरकारको नियत रहेको उद्योगीहरू बताउँछन्। प्लास्टिकको झोलामा प्रतिबन्ध लगाउने सरकारी निर्णयको व्यवसायीहरूले विरोध जनाएका छन्। विकल्प नदी अरबौँ लगानीको उद्योग हचुवाको भरमा बन्द गरेको भन्दै व्यवसायी आक्रोशित बनेका छन्। सरकारले भने नयाँ वर्ष 2072 को सुरुसँगै काठमाडौँ उपत्यकामा प्लास्टिकको झोलामा प्रतिबन्ध लगाउने घोषणा गरिसकेको छ। प्लास्टिक उद्योगीहरूले अरबौँको लगानी डुब्ने भन्दै सरकारलाई तत्काल निर्णय फिर्ता लिन आग्रह गरेका छन्। व्यवसायीहरूले बिना विकल्प प्लास्टिकको झोला प्रतिबन्ध गरे सडकमा नै उत्रने चेतावनी समेत दिएका छन्। उद्योग विभागले भने अहिले पनि प्लास्टिक उद्योग दर्ता गरिरहेको छ। सरकारको एउटा निकायले उद्योग दर्ता गरिरहने अनि सरकारको अर्को निकाय भने चलिरहेका उद्योग बन्द गर्ने नीति सार्वजनिक गर्नुले उद्योगीहरूलाई आशंका उब्जाएको छ। सरकारबाट आएको निर्णय कसैको दबाव र प्रभावमा ल्याइएको हुन सक्ने उद्योगीहरूको आशंका छ। नेपाल सरकारको उद्योग विभागले अथवा उद्योग विभाग बाहेक साना घरेलु विभागहरूले अथवा विभिन्न कार्यालयहरूले आजको दिनसम्म पनि उद्योगहरू चाहिँ स्थापना चाहिँ गर्न स्वीकृति दिइरहेको छ, होइन? विभिन्न चरणमा चाहिँ उद्योगहरू चाहिँ सुचारु रूपले सञ्चालन गर्नलाई चाहिँ दिएको छ, स्वीकृति गरिरहेको छ भने अब आज आएर बिना कारण चाहिँ यसले चाहिँ प्रदूषण गर्छ, वातावरणमा असर पार्छ भनेर बिना कारण बिना समय हामीहरूलाई चाहिँ बिना विकल्प चाहिँ उद्योग बन्द गर भनेर कसैले निर्णय गर्छ भने त्यसको स्वीकार हामी गर्न सक्दैनौँ। सरकारले निर्णय लिएको छ, त्यो चिज कतैबाट गाइडेड छ, हामीलाई पहिला थाहा छ कतैबाट गाइडेड छ सरकारको, त्यो गाइडेड भएको कुरालाई सरकारले लिएर चाहिँ कसैको इसारामा चलिरहेछ। यस बाबत हामीले सुनिरहेछौँ, यसको बाबत चाहिँ ठुलो रकम विदेशबाट नेपालमा आइरहेको छ अरे झोला बन्द गरेर, बन्द गर्नुको लागि। म ती विदेशी दाताहरूलाई पनि म भन्न चाहन्छु, उहाँहरूको कुन उहाँहरू जुन देशबाट आउनुभएको छ त्यो देशमा कहाँ प्लास्टिकको झोला बन्द गरेको छ? यता प्लास्टिक झोलामा प्रतिबन्ध लगाउने घोषणा गरेको विज्ञान प्रविधि तथा वातावरण मन्त्रालय भने निर्णय कार्यान्वयन गरिछाड्ने अडानमा छ। प्लास्टिक उद्योगीहरूको विरोधका बीच आगामी वैशाख 1 गतेबाट प्लास्टिक झोलामा प्रतिबन्ध लगाउने अन्तिम तयारीमा मन्त्रालय पुगेको छ। वातावरण मन्त्रालयले प्लास्टिक झोला प्रतिबन्ध गर्ने निर्णय फिर्ता नलिने बताएको छ। प्लास्टिकको झोलाका कारण वातावरणमा नकारात्मक असर परेको भन्दै बन्द गर्ने निर्णयको विरोध नगर्न सरकारले व्यवसायीलाई आग्रह पनि गरेको छ। सरकारले निर्णय फिर्ता नलिए कानुनी उपचारका लागि अदालत जाने व्यवसायीले चेतावनी दिएका छन्। उनीहरूले अरबौँ रुपियाँको लगानी बचाउन गरेको आग्रह सरकारले व्यवस्था गरेको पनि बताएका छन्। सरकारले बन्द गर्ने घोषणा गरे पनि उद्योग सञ्चालन गरिरहने र हस्तक्षेप गरे न्यायका लागि सर्वोच्च अदालत जाने व्यवसायीले बताएका छन्। प्लास्टिक झोला चाहिँ वैशाख 1 गतेदेखि बन्द गर्ने चाहिँ सरकारले निर्णय फिर्ता लिएन भने हामी उद्योग सुचारु रूपले सञ्चालन गर्छौँ, हामी बन्द गर्दैनौँ। यदि सरकारले त्यसमा ताला लाग्छ भने त्यसपछिको विकल्पहरू हामी चाहिँ अरू विकल्पहरू हामी बसेर सामूहिक रूपमा बसेर हामी छलफल गर्छौँ, किनभने देशमा न्यायपालिका पनि त होला नि, सर्वोच्च पनि छ होला देशमा, पुनरावेदन अदालतहरू पनि अदालत पनि छ होला, सायद अदालतले त न्याय देला, त्यो न्याय दिने चाहिँ अदालत छ, विगतमा पनि न्याय सर्वोच्च अदालतले दिएको न्याय दिएको छ हामीलाई। यस विषयमा पनि सरकारले बन्द गर्ने निर्णय गरेछ भने पनि त्यसमा पनि हामीले न्याय पाउँछौँ भन्ने हामीलाई पूर्ण विश्वास पनि छ। नेपालमा करिब 300 भन्दा बढी प्लास्टिक उद्योगहरू सञ्चालनमा रहेकोमा 100 भन्दा बढी उद्योग काठमाडौँ उपत्यकामा छन्।
उपत्यकामा प्लास्टिक झोला प्रतिबन्ध लगाइए प्रत्यक्ष अप्रत्यक्ष हजारौँको रोजगारी गुम्ने र राज्यले पनि अरबौँ राजस्व गुमाउने व्यवसायी बताउँछन्। यत्रो जाने राजस्व र जाने यत्रो मजदुरहरू जाने बेरोजगार हुने अवस्था जाने छ, सायद सरकारले केही सोध्छ कि भन्ने जाने आशा नै हामीले लिइरहेछौँ र हामी वार्तामा नि छौँ, वार्तामा नि बसिरहेछौँ र सबै जाने ऊ अनुसारले जाने बन्दै गरेर यसको विकल्प नदिकन जाने बन्द गर्नु जाने उपयुक्त हुनुहोला कि भन्छन्। व्यवसायीले प्लास्टिकका झोलाले मात्र वातावरण बिगार्यो भन्ने सरकारको बुझाइ पूर्वाग्रही भएको बताएका छन्। अन्य क्षेत्रबाट पनि प्रदूषण भइरहेको छ तर खोइ त कारवाही गरेको सरकारले, व्यवसायीहरू प्रश्न गर्छन्। पुनर्प्रयोग हुने प्लास्टिक बन्द गर्ने तर पुनर्प्रयोग गर्न नसकिने प्लास्टिक जन्य सामग्री निर्बाध ढङ्गले चलन दिने सरकारको निर्णय आफूले बुझ्न नसकेको व्यवसायीको भनाइ छ। ओपन बोर्डर भएको कारणले भारतबाट पनि सयौँ टनको हिसाबले वर्षमा चाहिँ सयौँ हजारौँ टनका हिसाबले चाहिँ प्लास्टिकका झोलाहरू प्लास्टिकका सामग्रीहरू नेपाल भित्रिन्छन्। त्यसै गरी चाइनाको नि अहिले चाइनाबाट पनि आउने जति पनि सामग्रीहरू छ ती सबै सामग्रीहरू सँगसँगै प्लास्टिकको झोला पनि फ्रीमा झोला पनि हालेर पठाइदिन्छ। त्यसमा कसले कन्ट्रोल गर्ने? यदि सरकारले कुनै ठाउँ काठमाडौँ उपत्यकाका कुनै ठाउँ चाहिँ उपलब्ध गराइदिएको खण्डमा जति पनि काठमाडौँभित्र रहेका फोहोर मैलाहरू छन् ती फोहोर मैलाहरूमा भएका प्लास्टिकहरू सबै हामी खरिद गरिदिन्छौँ र हामी खरिद गरिदिएर त्यसलाई रिसाइकल गरेर भोलिको दिनमा हामी चाहिँ त्यसलाई चाहिँ हामी चाहिँ त्यसबाट नै दानाहरू निकालेर र मेटेरियलको रूपमा कच्चा पदार्थको रूपमा निकालेर त्यसबाट नै रिसाइकल गरेर चाहिँ हामी झोलाहरू अथवा प्लास्टिकका अन्य सामग्रीहरू उत्पादन गर्ने व्यवस्था हामी गर्छौँ भनेर सरकारलाई हामीले त्यहीँ भनिरहेका छौँ र सरकारले त्यो अनुसारको उपलब्ध गराइदियो भने अझ मलाई जस्तो लाग्छ सफा सहर स्वच्छ सहर काठमाडौँ सहर हुनेछ। उपत्यकामा सञ्चालित प्लास्टिक उद्योग बन्द गर्ने तयारी गरिरहँदा सरकारले लगानीकर्ता र कामदारको विकल्पबारे पनि सोच्नुपर्छ। दिन प्रतिदिन बिग्रदै गएको वातावरण सुधार्ने सरकारको प्रयासलाई अन्यथा भन्न मिल्दैन। फेरि वातावरण बिगार्ने अरू थुप्रै कारण छन्, ती सबैलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। नत्र एउटा क्षेत्रलाई मात्र तारो बनाउँदा सरकार पूर्वाग्रही देखिन्छ, जुन एउटा राज्यका लागि सुहाउने कुरा होइन। हवस् त दर्शकवृन्द, आजको उद्यम र रोजगार कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता विश्लेषणात्मक रिपोर्ट र खबरहरू लिएर प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज टेलिभिजन। नमस्कार। उद्यम र रोजगारका साथमा मिडिल इस्ट म्यान पावर प्राली कुपनडोल ललितपुर, कोशी इन्टरनेसनल सर्भिसेस प्राली विशालनगर काठमाडौँ, SOS म्यान पावर सर्भिस प्राली धापासी काठमाडौँ, गौतम इन्टरनेसनल म्यान पावर सर्भिसेस प्राली शान्तिनगर काठमाडौँ, अक्सफोर्ड इन्टरनेसनल प्राली जाउलाखेल ललितपुर, एमकोन ओभरसिज प्राली महाराजगञ्ज गणेश बस्ती काठमाडौँ, ओसो रिक्रुटिङ एजेन्सी प्राली पुरानो बानेश्वर काठमाडौँ, अल भिजन इन्टरनेसनल प्राली स्वयम्बु रिङ रोड काठमाडौँ,